नेकपा एमाले अर्थात देशको प्रमुख प्रतिपक्ष दल चुप लागेर कहिले बस्दैन, केही न केही गरिरहन्छ। सायद सत्तामा नहुँदाको फुर्सदिलोपन पनि होला। हुन पनि फुर्सदमा रहेको एमालेलाई अहिले जहाँ चाह्यो उही पुग्न छुट छ। अरू दलले नभ्याएको मौका पारेर एमाले भने कुदिरहन्छ। यही कुदाएको अर्को अध्याय सुरु भएको छ। बैतडीको झुलाघाटबाट पाँच थरको चिवा भन्ज्याङसम्मको यात्रा। एमालेको भाषा र भनाइमा यो यात्राको नाम हो समृद्धिका लागि संकल्प यात्रा। आज बिहान 8:30 बजे बैतडीको झुलाघाटमा झण्डोत्तोलन गरेर सुरु भएको अभियान देशको डाँडा काँडा छिटोल्दै सहर बजार गाउँ घर नाच्दै 19औं दिन अर्थात पुस 2 गते पाँच थरको चिवा भन्ज्याङ पुग्नेछ। मध्यपहाडी लोकमार्ग एमालेको भावनासँग जोडिएको मार्ग पनि हो। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलाल श्रेष्ठको नाममा निर्मित यो सडक कतिपय स्थानमा अझै पनि निर्माणाधीन अवस्थामा नै छ। एमालेको यो अभियानले मध्यपहाडी लोकमार्गमा पर्ने धेरै माथि आशाको सञ्चार गराउने विश्वास एमालेको छ। सहरमा एउटा व्यक्तिले थालेको हुङ्कारको प्रतिवादमा उत्रिएर आफ्नै हैसियत र कद पनि छुट्याएको एमाले अब गाउँ पसेको छ। धेरैलाई यो देशमा मिसन 84 को भूत नै चढेको छ। नेपाली काङ्ग्रेसका कार्यकर्ता जाजरकोट र रुकुम पश्चिममा भूकम्प प्रभावित घर बनाउन व्यस्त छन्। माओवादी केन्द्र सत्ताको स्वादमा नै रमाइरहँदा एमालेको यो गाउँ अभियान समृद्धिको भन्दा पनि चुनाव लक्षित र अज्ञात शक्ति विरुद्धको यात्रा हो भन्दा फरक नपर्ला। मधेसमा फेरि फर्कने प्रयासमा रहेको एमाले पहाडमा रहेको आफ्नो आधार क्षेत्र पनि गुम्न नदिने पक्षमा छ। यो अभियान वास्तवमा त्यसैको कडी नै हो। नारा दिन र जनता फकाउन एमालेलाई सायदै कसैले भेट्लान्। आकर्षक नारा लगाउन र भोट तान्न अरू दलभन्दा अलि बढी नै जानेको एमाले यो अभियान चुनावलाई लक्षित गरेर ल्याएको हो भन्दा फरक पर्दैन। राष्ट्रवादको नारामा एमाले धेरै अगाडि छ। जनताको समस्या त अरूको होइन, उसैको पेवा नै हो। सडे गलेकादेखि गनाएकासम्मलाई अङ्गालो हाल्न घिन नमान्ने एमाले मिसन 2084 सफल पारेर धेरैको पत्ता साफ पार्ने घोषणा गरि नै सकेको छ। संगठन सुदृढ र विस्तारका लक्ष्यसहित देशैभरि छोराछोरी भन्ने नारा तय गरेको एमाले बढी कोसँग डराएको हो भन्ने खुल्न बाँकी नै छ। तर झुलाघाटबाट अभियान आरम्भ गर्दा गर्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले भने हामी पछाडि फर्कन सक्दैनौँ, फेरि हामी रैती हुन सक्दैनौँ, फेरि हामी दास हुन पनि सक्दैनौँ, कुरा कति अगाडि बढिसकेको रहेछ भन्ने कुरा ओलीको यो अभिव्यक्तिले पनि छर्लङ्ग पारेको छ। जनतालाई गुमराहमा राखेर दलहरू अध्ययारो कोठामा बसेर के गर्दैछन् भन्ने छनक पनि उनीको यो त्रासमय अभिव्यक्तिले दिएकै छ। वास्तवमा जनताका लागि यो कुरा गहिरो छ।